हालेलुया हालेलुया तिरेक परमेश्वर अबा पिता हजुरलाई धन्यवाद चढाउँदै त हजुरको चरणमा आउँदछु शरण पर्दछु स्वर्ग हजुर सिंहासन पृथ्वी हजुर पावदान प्रभु पावदानमा धन्यवाद गर्दछु मेरो कमी कमजोरी भुलो सबै हजुरसँग माफी माग्दछु प्रभु यीशु र आजको 9 बजे सेवामा प्रभु सहायता गर्नुहोस् भन्ने बिन्ती छ वचन पढ्न अनि सुन्न सुनाउनमा सहयोग गर्ने बिन्ती छ आजको वचनले म लगाए सम्पूर्ण सारा संसारलाई राष्ट्रलाई प्रवेश आशिष मिलेको होस् उद्धार मुक्ति मिलेको होस् हरेक बिमारी रोगीहरू उहाँहरू निको हुनुभएको प्रवेशु मैले बिन्ती प्रार्थना गर्छु हजुर मध्यस्थकर्ता भइकन आफ्नो वचनलाई प्रभु प्रचार गर्नमा सहयोग गर्ने बिन्ती गर्छु मेरो ओठ जिब्रो स्वर्गला भइकन प्रभु हजुर खराब भइकन आफ्नो वचनलाई प्रभु स्वर गर्नलाई सहयोग माग्दछु म तपाईँसँग प्रभु मैले बिन्ती गर्छु येशु मसीहको नाममा आमेन परम प्रभुलाई नै धन्यवाद एक नम्बरमा चाहिँ अनि दुई नम्बरमा सारा राष्ट्रमा सारा संसारमा जति पनि हुनुहुन्छ प्रभुका भक्तजनहरू आदरणीय प्रभुमा रहनुहुने अथवा अरू सबै जातिहरूलाई पनि धेरै धन्यवाद दिँदै म ख्रिस्टको नाममा न्यान अभिवादन जय मसीह अनि धेरै प्रार्थना गरिदिनु भएको छ अनि धेरै सहयोग गर्नुभएको छ धेरै धन्यवाद त्यस सहयोग र प्रार्थनाले गर्दा नै प्रभुले आज हामीलाई यसै प्रशस्त आशिष दिनुभएको छ हरेक दैनिक भजन हामीलाई जुटाउनु भएको छ आत्माको लागि शरीरको लागि होइन दैनिक रात दिनुभएको सेवाकाईमा व्यस्त अनि बिजी राख्नुभएको छ उहाँलाई नै महिमा होस् होइन यो कुराले र 9 बजीको सेवामा हामीले गीत भजन गाइसक्यौँ आराधना गरिसक्यौँ अब हामी आजको प्रभुको जीवित वचन चाहिँ गलती 2 अध्याय प्रभुले अगुवाई गर्नुभएको छ अनि गलती 2 चाहिँ माथि शीर्षकमै लेखेको छ प्रेरितहरूद्वारा पावलको स्वागत होइन प्रेरितहरू यहाँ 2 किसिमको प्रेरित हामीले पाइन्छ बाइबलमा पढ्दै लाँदा एक किसिमका प्रेरितहरू शारीरिक भक्ति गर्ने एक प्रेरितहरू हुनुहुन्छ आत्मिक भक्ति गर्ने आमेन आत्मिक हृदयको भक्ति गर्ने प्रेरितहरू हुनुहुन्छ तर आत्मिक हृदय भक्ति गर्ने प्रेरितहरूले कसलाई स्वागत गर्दै हुन्छ पावललाई होइन किनकि पावलको शिक्षा लिनेहरूले जे शिक्षाले पावलले जे प्रभुले अराउनुभयो अथवा पवित्र आत्माले पावललाई जसरी सिकाउँदै लानुभयो पावलको जीवनलाई डोराउँदै लानुभयो र उहाँले जहाँ जहाँ शिक्षा दिनुभयो जहाँ जहाँ गएर सङ्गति गर्नुभयो जहाँ जहाँ गएर प्रचार गर्नुभयो जुन जुन गाउँमा जुन जुन घरमा पाइला टेक्नुभयो जुन जुन घरमा र गाउँमा गएर अथवा चर्चमा गएर अथवा जुनै ठाउँमा गएर उहाँले शारीरिक सेवा आत्मिक सेवाहरू गर्नुभयो त्यहाँका पावलले भन्ने कुरा मान्ने पावलको अनुयायी गर्ने अथवा उहाँको चलनमा चल्नेले जीवन पाउँछन् आमेन आमेन किनकि पावलले कठोर परिश्रम गर्नुभएको छ होइन धेरै मेहनत गर्नुभएको छ उहाँको जीवनमा हामीले पढ्दै गयौँ भने मलाई पावलको पत्रले यति धेरै मलाई आशिष दिनुभएको प्रभुले उहाँको जीवनबाट होइन उहाँको पत्रहरूबाट मलाई रात दिन धरधरि रुवाउनु भएको होइन जति वचन पढ्दै जान्थेँ म त्यति नै रुँदै जान्थेँ त्यति नै मेरो हृदय टुटेको टुटेकै हुन्थ्यो होइन त्यसले गर्दाखेरि नै प्रभुले आज त्यो आशिष दिनुभएको छ र हामीले पावलको स्वागत भनेपछि आज हामीले पनि एकअर्कालाई के गर्नु पर्दो रहेछ स्वागत गर्नु पर्दो रहेछ होइन प्रभुको जनहरूलाई अनि 14 वर्षपछि बार्नाबाससँग तितसलाई साथमा लिई म फेरि यरुसलेममा गएँ अरे आमेन 14 वर्ष पछाडि अनि हामी धेरै वर्ष पछाडि पनि यसरी जिल्लामा अथवा मण्डलीमा जानु पर्दो रहेछ होइन कुनै व्यक्तिहरू लिएर प्रार्थनाको लागि भेटघाटको लागि म पनि अहिले सुदूरपश्चिम मध्यपश्चिम मैले 5 चोटि 6 चोटि गइसकिसकेँ कोही बेला 2 वर्ष पछाडि गएँ कुनै बेला 1 वर्ष पछाडि गएँ होइन कुनै बेला 3 वर्ष पछाडि गएँ सुदूरपश्चिम मध्यपश्चिम अनि यो वचन पढ्दै गर्दा 14 वर्ष भन्नुभयो पावलले तर म 14 वर्ष पछाडि चाहिँ म गएको छुइनँ 2 वर्ष 3 वर्ष 1 वर्ष पछाडि चाहिँ म यसरी फेरि पनि मण्डलीसँग भेटघाट गर्ने फेरि पनि प्रभुको जनसँग प्रार्थना सङ्गति गर्नको लागि प्रभुले मलाई पनि डोराउनु भएको छ आमेन र उहाँले प्रार्थना गर्नुहुन्छ मरेमामा फेरि पनि ल्याउनुहोस् प्रभु मण्डलीमा
मरियम आमा फेरि पनि यो जिल्लामा आउन सकोस् भने उहाँले प्रार्थना गर्नुहुन्छ र म पनि प्रार्थना गर्छु बाबु म फेरि म त जिल्लामा जान सकौँ त्यो ठाउँमा गएर फेरि म तपाईँको आराधना गर्न सकौँ म त्यहाँ गएर रुदै प्रार्थना गर्न सकौँ भनेर म प्रार्थना गर्छु आमेन आमेन अनि प्रभुले डोराउनुहुन्छ तर सुदूरपश्चिम र मध्यपश्चिम मैले 2.5 वर्ष समय बिताएपछि मैले अन्तिममा मैले भनेको थिएँ कि उहाँलाई अब मलाई घरिघरि नबोलाउनुहोस् है होइन मैले अरू ठाउँ पनि पुग्नुपर्छ कहिले नभए ठाउँमा मैले पुग्नुपर्छ घरिघरि दोहोऱ्याइ तेह्राइ यहाँ आइराख्दाखेरि अरू ठाउँ जानलाई म त कति समय हुँदैन पनि भनेको थिएँ तर यहाँ वचनले भनेछ 14 वर्ष पछाडि पनि यरुसलेम जानुभएको छ पावल होइन तितसलाई लिएर बार्नबासलाई लिएर होइन अनि कतिको इच्छा हुन्छ कसैलाई लिएर कसैलाई काहीँ लान र त्यहाँ केही उसले आशिष पाओस् भनेर उद्देश्य हुन्छ मानिसको होइन कति कति चाहिँ नलाने इच्छा हुन्छ होइन यहाँ झुन्डाको हाम्रो गोमा बिक भन्ने थियो झुन्डामा ऊ पक्ष भाती थियो डल्लो परेको थियो हामीले यहाँ धाउँदा धाउँदा धाएर 4 महिना धाएर प्रभुले चङ्गाई गर्नुभयो निको पार्नुभयो अनि हामीले पनि यस्तै इच्छा जाग्थ्यो कि काहीँ सम्मेलन हुँदा काहीँ जागृति हुँदा कहीँ बाइबल तालिमहरू हुँदाखेरि हामीले उसलाई त्यहाँ लाने हामीले इच्छा जाग्थ्यो आमेन र कतिचोटि हाम्रो सम्झिनले पनि लानुभयो पैसा तिर्दिएर होइन कतिचोटि हामीले पनि कतिचोटि मण्डलीले पनि पैसाहरू यसरी तिर्दिएर त्यो ठाउँमा लगेर तालिमहरू गराएको छ होइन अनि हिलिङको चङ्गाईको सेवाकाइमा सहभागी गराएका छौँ यसरी नै पावलले पनि बर्नबासलाई कसलाई लानुभएको छ तितसलाई होइन अनि त्यो गोमा बिकलाई त्यसै डोरा कारणले गर्दाखेरि उसले अन्य भाषाहरू पाएको छ होइन अन्य भाषाहरू पाएको छ अनि अन्य भाषाहरू बोल्छ अनि परमेश्वरको महिमा हुन्छन् हो नि हामीले उसलाई जाने इच्छा होला त उसँग पैसा नहोला होइन केसँग उसँग कमी छ त्यो कमीलाई पनि हामीले त्यो पुरा गरिदिएर त्यो ठाउँमा लानु पनि हामीलाई महान आशिष छ आमेन महान आशिष हुन्छ त्यो हामीसँग हुनुपर्दछ अनि दुईले भन्नु ईश्वरीय प्रकाश पाए अनुसार म गएँ अरे आमेन ईश्वरीय प्रकाश त्यो शारीरिक प्रकाश होइन मानवीय प्रकाश होइन मानवीय प्रेम होइन तर ईश्वरीय प्रकाश ईश्वरीय प्रेम हामी भित्र छ भने हामी ईश्वरकै महिमा गर्न इच्छा लाग्छ ईश्वरकै काम गर्न मन लाग्छ आमेन ईश्वरकै कुरा सुन्न मन लाग्छ हामीलाई अनि पवित्र आत्माकै कुरा सुन्न मन लाग्छ पवित्र आत्माले नै भरिन मन लाग्छ पवित्र आत्माकै पछि लाग्न मन लाग्छ होइन तर कतिले मान्छे भन्छ नि त मरियम किन पछि लागेको त मरियम त बौलाइनी हो त मण्डली फुटाएर निस्केको त छुटेर गएको त बौलाइनी पागल हो त झुटो शिक्षा हो त्यस्तो शिक्षा किन लिएको तिमीहरूले त्यस्तो कुरा किन सुन्छौ होइन परमेश्वरलाई धेरै धन्यवाद दिन्छु म मेरो हृदय खोलेर मेरो परम प्रभुलाई म के भन्छु धन्यवाद चढाउँछु आमेन र उहाँलाई पनि म धन्यवाद दिन्छु आज यसरी नभन्ने भएको थियो भने म प्रभुको नजिक जाँदिन थिएँ म प्रभुले मलाई यति धेरै मलाई आशिष दिनु हुँदैन थियो मलाई यो जिम्मेवारी सुरु गर्न पाउँदिन थिएँ मैले होइन तर परमेश्वरलाई महिमा होस् है तर आज यहाँ भन्नु भने पावलले ईश्वरीय प्रकाश पाए अनुसार हो आज म पनि ईश्वरीय प्रकाश पाएर नै यहाँसम्म प्रभुले मलाई डोराउनु भएको मेरो मानवीय प्रकाश थियो भने मेरो मानवीय मेरो इच्छा थियो भने मेरो पास्टरको इच्छा थियो भने म आज पतन भएर जान्थेँ होइन आज मण्डलीको इच्छा थियो भने म पतन हुन्थेँ मेरो इच्छा भए म पतन हुन्थेँ तर मेरो परम प्रभुको मेरो ईश्वरीय मेरो प्रभुको इच्छा र प्रकाश अनुसार नै आज यहाँ मण्डली खडा गर्नुभएको आमेन जहाँ उहाँले जुन अवस्था यसरी उहाँले खडा गर्नुहुन्छ त्यहाँ हामी पनि खडा उभिनु पर्दो रहेछ जब हामी उभिन्छौँ अनि उहाँले सबै आफ्नो काम गर्नुहुन्छ आमेन हामी गर्ने होइन म गर्ने होइन होइन म के गर्ने खडा मात्रै हुने उभिन्ने मात्रै जा भने जाने आइज भन्दा आउने उभी भन्दा उभी बास त्यति नै गर्नुपर्ने काम प्रार्थना गर्ने काम पश्चाताप गर्ने काम उपवास बस्ने काम बास हामीले गर्नुपर्ने काम त हो त्यहाँभन्दा कैयौँ काम त हाम्रो परम प्रभुले नै पवित्र आत्माले गर्नुहुन्छ है त्यसले गर्दाखेरि आज पावलले यही कुरा भन्नुभएको छ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखे जो म अन्य जातिहरूलाई प्रचार गर्दछु अरे आमेन तर अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेँ ताकि मैले जो दौडे वा हिँडिरहेको छु त्यो व्यर्थ नहोस् अरे आमेन म पनि साँच्ची नै आज प्रभुले यसरी डोराउनु भयो आज 56 जिल्ला भएर अब
57 58 जिल्लातिर अब लाँदै हुनुहुन्छ हालेलुया है साच्चै नै बेलकै नौसिया पावलले भन्नुभए जस्तै त प्रचार गरेको अन्य जातिको बीचमा विश्वासीको बीचमा प्रचार गरेको आराधना गरेको रातभरि अनिदो बसेको दिनभरि प्याक प्याक पानी खाएर बोकै त्यत्रो ब्याग झोला बोकेर 54 घन्टा खुट्टाले हिँडेर 14 घन्टा खुट्टाले हिँडेर रातको 12 नभनेर खोला नभनेर बाढी नभनेर पहिरो नभए यी सबै कुरा होइन छोएर खपेर खटेको साँच्ची नै पावलले भने जस्तो व्यर्थै नहोस् सुरुमा एकदमै ग्रहणयोग्य होस् र अन्त्यको दिनहरूमा आत्मा चाहिँ पिताको घरमा जान पाऊ हालेलुया यहाँ संसारमा शरीरमा दुःख र सतावन र बाधा र समस्या अनि विभिन्न चिसो र तातो पावले भन्नुभएको छ नि चिसो पनि भोगे तातो पनि भोगे सबै कुरा हो भोक पनि अनिदो पनि हो कतिसम्म जानुपर्छ सेवा कार्यमा होइन सबै असुविधा हुन्छ त्यहाँ कोही पनि आफ्नो घर जस्तो सुविधा केही पनि पाइँदैन खाना पाइएन लाउन पाइएन सुत्नु पाइएन ओढ्ने ओछ्याउने केही पनि पाइँदैन होइन सबै असुविधा हुन्छ तर 100%मा चाहिँ असुविधा हुन म भन्न सक्दिनँ 100%मा 1-2 घरमा होला सुविधा होइन आफ्नो घरभन्दा अझै माहौल होला तर प्रायःसो घरमा असुविधा नै हुन्छ तर त्यहाँ म सुविधाको लागि म गएको होइन नि त हामी त सुविधा पाउनको लागि त्यहाँ गएको होइन नि त त्यहाँ त प्रभुको महिमा गर्नको लागि प्रभुको सेवाको लागि र त्यहाँको मान्छे व्यक्तिको निम्ति चाहिँ हामी प्रार्थनाको लागि गएको हो नि त भनेको हामीले सुविधा खोजेर भयो त मिठो खानेकुरा खोजेर भयो त मर खोजेर भयो त भएन नि है गुन्द्रुक भए पनि ठिकै छ होइन तेल बेरो तरकारी पनि ठिकै छ भुङ भुङ बनाउनु ओर्नु छ नि ठिकै छ कति जिल्लामा कति घरमा जाँदाखेरि ओर्ने लुगाहरू मेरो शरीरमा लाउन नसकेर धेरै गनाएर मेरो खुट्टा मात्रै राखेको छु सिरकहरू अनि मेरो त ओर्ने ज्याकेटहरू मेरो खास्टहरू चाहिँ मैले शरीरमा मेरो छातीमा राखेर सुतेको छु कति ठाउँमा परमेश्वरलाई महिमा होस् आमेन होइन किनकि म संसारको सुख राई दिनुलाई गएको होइन म स्वर्गीय सुख खोज्नको लागि हिँडेको स्वर्गीय सुखको लागि त दुःख भोगेको आमेन है त्यो गर्न सकौँ हामी हरेक मण्डली परिवारले र पावलले जसरी दौडेको थिए ती दौड र ती सेवकाई होइन आज हामी हरेक सारा संसार राष्ट्रमा जति पनि छौँ प्रभुको सेवकहरू सेविकाहरू प्रभुको जनहरू हामी सबैले यस्तै काम गर्न सकौँ मेरो इच्छा यही नै हो है तर मेरो साथमा हुने तितसलाई ग्रीक भए तापनि खतना गर्नुपर्छ भनेर कसैले कर लगाएन अरे आमेन किनकि पावलको शिक्षाले भरिपूर्ण थियो अनि कसैले कर लाएनन् होइन असल शिक्षा सिकाउनु थियो त्यसले गर्दाखेरि खतना गर्नुपर्छ भने कसैले पनि भन्न सकेन उसलाई होइन हामीले खतना गर्ने व्यक्ति होइनौँ हामी चाहिँ परमेश्वर वचनले हामी खतना हुने हो होइन हाम्रो शरीरको खतना गर्ने होइन हाम्रो आत्मिक खतना गर्ने पवित्र वचनले नै हामीलाई जीवन दिनुहुन्छ र खतना गर्नुहुन्छ र त्यो शिक्षा पावलसँग थियो र पावलको एउटा पछि लागेर हिँड्ने व्यक्तिहरू हुनुहुन्थ्यो र ती कुराहरू उहाँलाई गर्नु परेन अनि चारमा खतनाको यो कुरा उठ्यो किनकि कति झुट्टा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रताको सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे अरे होइन कति हो हाम्रो पनि जीवन यस्तो धेरै छ मेरो पनि जीवन यस्तो धेरै कुरा यो यो वचन चाहिँ चारको चाहिँ हामी सबैको जीवन नै हुन्छ है दलभित्रै हुन्छ गुप्तमा रूपले पसिकन गुप्त रूपले बुवासाल जस्तै ख्रिस जस्तै भएर हामीलाई जरा खन्दाल्ने हामीलाई लडाउने हामीलाई फसाउने हामीलाई नरकमा लाने धेरै हुन्छ हो यहाँ ठिक भन्यो वचन होइन दलभित्र हाम्रै दलभित्र प्रभुकै जनभित्रको दलभित्रै हुन्छ होइन हामी धेरै छौँ त्यस्ता व्यक्तिहरू तर ख्रिस्टन जिउने चाहिँ 100 मध्ये 1-2 जना पनि छ कि छैनौँ कोही हामी म छुइनँ होइन तर म कोसिस गरेर प्रार्थना गर्दैछु हो कि होइन त्यसले गर्दाखेरि आज यस्तो हामीले चियो चर्चो गर्नु हुँदैन होइन त्यस्तो दलभित्र आज हामी हुनु हुँदैन त्यो दलबाट हामी निस्किनुपर्छ त्यो अन्धकारको दल हो अन्धकारको दलले हामीलाई जीवन दिँदैन होइन मण्डली कहिले आत्मिक वृद्धि उन्नति हुँदैन हो जस्ताको तस्तै 40 वर्ष भइसक्यो त्यो मण्डली जस्ताको तस्तै नै त्यहीँको त्यहीँ नै होइन
किन त भन्दाखेरि अवस्था दलहरू भित्र त्यहाँ भइरहेको हुन्छ तर मान्छेलाई थाहा हुँदैन दर्शन देख्ने भापो आत्मा छुटाउने वरदान भापो होइन अभिषेक बगेको भापो दान वरदानले भरिएको भापो होइन भिजन देख्ने दर्शन देख्ने होइन भादेखि पवित्र आत्माले भरियो भादि थाहा पाउँछ पवित्र आत्माले भनिदिनुहुन्छ फल्ला यस्तो छ है चिल्ला यस्तो छ है यसरी है यसरी होसियार है हँ यस्तो छ है त्यसमा हृदय यस्तो छ है त्यसले यसरी गर्दैछ है सबै छर्लङ्गै जस्तै दुधको दुध पानीको पानी हुन्छ हामी होइन त्यसले गर्दा पवित्र आत्मा हामीले आवश्यक छ पवित्र आत्मै छैन सबै एउटै देख्छौँ होइन हालेलुया हल्लिएको हल्लिएकै नाचेको नाच सबै नाच्ने नाच्ने तर भित्र चाहिँ दलहरू भएका हुन्छौँ होइन खराबी दल त्यो खराबी दलले गर्दाखेरि आज हामी कहिले पनि स्वर्गमा जान सकिँदैन र जीवनमा कहिले पनि शान्ति आउँदैन परिवारमा कहिले शान्ति आउँदैन कहिले एकता आउँदैन कहिले सशसरी हुँदैन कहिले प्रशस्त हुँदैन यो कुरा याद गर्नुपर्छ हामीले ती दलहरू भएको कारणले गर्दाखेरि त्यो नराम्रो दल होइन खराबी दल मानिस त मानिस हो विश्वासी विश्वासी हो अगुवा अगुवा नै हो भेरा भेरा नै हो तर कतिको हाम्रो हृदयभित्र त्यो दलहरू हुन्छ त्यो दल हामीले फाल्नु पर्दछ त्यो दलले चाहिँ हाम्रो सर्वनाश गर्दछ विनाश गर्दछ आज विनाश हुनको लागि हामी ख्रिस्टलाई विश्वास गरेको हो र चर्च गएको हो र बाइबल लिएको हो र होइन नि है त्यस्ता कुराहरू आज हामीले त्याग्नु पर्दछ छोड्न पर्दछ यदि छोडेन भने हामीले वर्षौँ बाइबल लिएर प्रचार गरेको व्यर्थै हुन्छ अनि पाँचले भनौँ सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिमीहरूका सामुन्ने हामी सबै पलका हामी एकै पलका निम्ति पनि झुक्ने छैनौँ है सत्यतामा तिमीहरूका लागि सुरक्षित रहोस् अरे हो नि हामी सत्यताको वचनमा प्रचार गर्छौँ भने सत्य कुरामा हामी हिँड्यौँ भने साँच्ची नै हामीलाई सुरक्षा छ मलाई परमप्रभुले सुरक्षा गर्नुभयो त कति मान्छेले मलाई घेरा हाल्नुभयो कति मान्छेले विरोध गर्नुभयो होइन तर खोइ त जस्ताको तस्तै मरियम आमेन हालेलुया केही पनि भएको छैन मलाई तर उहाँको धेरै हानि भएर जानेछ होला होइन त दुष्टको हानि हुन्छ तर हो कि होइन त्यसले गर्दाखेरि आज सत्य कुरा चाहिँ हामीले के गर्ने रहेछ सुरक्षामा राख्नु हुने रहेछ होइन आत्मिकी सुरक्षा छ शारीरिक पनि सुरक्षा छ दुइटै कुरा सुरक्षा हामी हुन्छ ती दल खराबी दलबाट हामी फर्केका छौँ भने र प्रभुको हामी महिमा गर्दैछौँ भने जति समस्या होस् जति बदनाम होस् झन् रमाइलो लाग्छ झन् मजा लाग्छ झन् प्रभुले कहाँ कहाँ कुदाएको कुदाइ पार्नुहुन्छ हालेलुया है मेरो जीवन हेर्दै हुनुहुन्छ नि तपाईँले होइन सारा संसारबाट जेबिसी टिभीद्वारा युट्युबमा हेर्दै हुनुहुन्छ हरेक दिन लाइभ भिडियोमा हेर्दै हुनुहुन्छ कति म हराउँछु यति राम्रो बाहिर फिल्डमा गइरहेको हुन्छु अनि हिजो धेरैजनाले मलाई आमा दिदी मैले मलाई हँसाउनु भयो होइन हो मरियम आमा त हन घरिको कहाँ पुगे घरिको कहाँ पुगे घरिको कहाँ आइपुगे होइन हन कस्तो स्पिड हावा जत्तिकै कुद्नु भएको हन हामी त कदापि त्यसो गर्नु सक्दैनौँ भनेर भन्नुभयो मलाई हाँस उठेर भित्र भित्र मलाई हिजो धेरै हाँस उठ्यो होइन सम्झिनु हामी गएको थियौँ त झापातिर मरङतिर हो नि स्पिड गाडी घोडा चल्ने ठाउँमा चाहिँ सजिलै हुन्छ घरि सिटीमा चढो घरि अटोमा चढो घरि बसमा चढो घरि खुट्टाले कुद्यो है त्यसै सजिलो हुन्छ तर गाडी घोडा नचल्ने ठाउँमा चाहिँ खुट्टाले हिँड्दा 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 होइन रातभरि पनि हिँड्नु दिनभरि पनि हिँड्नु अनि धेरै समय दिन लाग्छ होइन धेरै दिन समय लाग्छ काम चाहिँ प्रभु थोरै हुन्छ तर गाडी घोडा चल्ने ठाउँमा चाहिँ समय थोरै पनि प्रभुको धेरै काम हुन्छ आमेन किनकि त्यो गाडी घोडा साधनले चाहिँ छिटो पुऱ्याउँछ नि त्यहाँ होइन त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद यो चाहिँ तपाईँको प्रार्थनाले कारणले गर्दाखेरि हो होइन कसरी भेटी पनि जुटेको होला पाहुना त्यत्तिकै घरमा आएको देख्छौँ हामीले पाहुनालाई देखै देख्छौँ हामीले होइन लुगा पनि देखै देख्छौँ अरे भेटी पनि देखै देख्छौँ अरे मिठो मिठो खानेकुरा देखै देख्छौँ हामी हिजोमा पनि फेरि कहाँ कहाँ कुदेको पनि देख्छौँ त के को पैसा कुद्नु भयो त्यस्तै होला आमामामा छक्कै पर्छौँ हामी त दङ्गै पर्छौँ हामी त भनेर भन्थ्यो कतिजनाले होइन म पनि घरिघरि दङ्ग पर्छ छक्क पर्छ आफै नि सम्झिन्छु मेरो विगतका मेरो जीवनहरू सम्झिन्छु हेर्छु विगतका ती मेरो
अभावहरू त्यही हेर्छु, सबै कुरा हेर्दै हेर्दै ल्याउँछु होइन। अनि अहिलेको हालमा हेर्दाखेरि साँच्चीले कति आकाश र स्वर्ग र पताल आकाश र पताल जस्तै फरक जस्तो लाग्छ। आमेन। त्यति फरक जस्तो लाग्छ, स्वर्ग र पृथ्वी जति अग्लो टाढा छ नि फरक, त्यस्तै पहिलाको कृष्ण बन्दाको मेरो जीवन र अहिलेको जीवन वचनको जीवन हेर्दाखेरि मलाई यस्तो लाग्छ। अन्त अरूलाई नराम्रो लाग्छ, मलाई कतिले मन पराउनु हुन्न नि, तर मेरो यसले मलाई मन पराउनु भएको छ। आमेन। हालेलुया। त्यसैमा म खुसी छु, म त्यसैमा म धन्यवादी छु म होइन, किनकि हामी जो कोही मान्छेलाई मन पराइँदैन हो, कतिलाई मन पर्छ कतिलाई मन पर्दैन, यो स्वभाव हामी सबैमा हुन्छ। मलाई पनि मन पर्दैन होइन, तर परमप्रभुले हामीलाई सबैलाई मन पराइराख्नु भएको हुन्छ। उहाँले चाहिँ हामीलाई कसरी इन्कार गर्नुहुन्न, उहाँको भय मान्ने, उहाँको डर मान्ने, उहाँको आगेमा चल्ने चल्ने मन पराउनुहुन्छ, उहाँको आगेमा नचल्ने मन नपर्ने जहिले दुष्टै काम गर्ने चाहिँ उहाँले के गर्नुहुन्छ, दुष्ट मानिस हो दूर होइजा भन्नुहुन्छ हो। त्यसले गर्दाखेरि आज हामी त्यस्ता मानिस होइनौँ होइन, त जसले हामी यसलाई विश्वास गरेका छौँ र बाइबल लिएका छौँ, हामी दुष्ट मानिस होइनौँ, हामी चाहिँ स्वर्गदूत जस्तो हुनु पर्दछ। आमेन। उहाँको वचनमा रहेर उहाँले भने कुरा गरेर है, अनि छमा भन्यो प्रतिष्ठा देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई त केही फरक पर्दैन, परमेश्वरले मानिसको पन पक्ष गर्नुहुन्न अरे। अघि मैले भने नि पन पक्ष गर्नुहुन्न, जस्तो भए पनि तपाईँले म मन पराउँदिन अरे, तपाईँले मलाई मन पराउनुहुन्न, रिस उठ्छ अरे, तर के गर्छ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। है, उहाँको डरमा भय मानेर चाहिँ उहाँले पक्षपात गर्नुहुन्न, र यिनीहरूले मेरो सन्देशमा केही थपी दिएनन्, तर झन उल्टो तिनीहरूले देखे कि बेखतनाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभारा मलाई दिएको थियो। जसरी खतनाहरूलाई सुसमाचार प्रचार गरे अभिभारा पत्रुसलाई दिएको थियो अरे। आमेन। खतना गरेकोलाई नगरेकोलाई पनि हामीले प्रचार गर्नलाई माथिबाट जिम्मेवारी पाउनु पर्दो रहेछ। आमेन। र खतना गरेकोले कसरी प्रचार गर्ने पवित्र आत्माले सिकाउनुहुन्छ, अनि नगरेकोले कसरी प्रचार गर्ने पवित्र आत्माले सिकाउनुहुन्छ। आमेन। र जसरी सिकाउनुहुन्छ उहाँ जसरी अगुवाई गर्नुहुन्छ, के भन्छ, देश गुणको भेष कपाल गुणको केस भन्थ्यो नि होइन, पावले कति ठाउँ भन्नुभएको छ नि, यहुदीमा गएँ यहुदी जस्तै भएँ, सामरीमा गएँ सामरी जस्तै भएँ होइन, म पनि त्यस्तै भइदिन्छु, म जहाँ जान्छु त्यो त्यहाँको हिसाबमा त्यस्तै भइदिन्छु होइन, म त्यहीँ मिलिहाल्छु त्यस्तै भइदिन्छु हो नि। आज साँच्ची नै आज कुन ठाउँमा कसरी बोल्नुपर्छ त्यसरी पवित्र आत्मा प्रार्थना गर्यौँ भने हामीलाई सिकाउनुहुन्छ होइन, कुन ठाउँमा बोल्नुहुन्छ बोल्नु हुँदैन, के कुरा भन्नुहुन्छ भन्नु हुँदैन, त्यसै उहाँले हामीलाई सिकाउनुहुन्छ। यहाँ भनौँ खतना र बेखतनालाई प्रचार गर्नको लागि होइन, सुसमाचार प्रचार गर्ने अभिभारा मलाई दिएको छ पावललाई, पत्रुसलाई भने, आज हामीलाई पनि दिनुभएको छ। आमेन। किनकि हामीले पनि विश्वास गरेको छौँ नि त, हामी उहाँको चेलाहरू हौ नि त है, त्यसले गर्दाखेरि आज हामीले उहाँको सन्देशलाई छर्न सक्नु पर्दछ। अनि पत्रुसलाई दिएको थियो परमेश्वर, जसले पत्रुसको प्रेरित प्रेरितपनद्वारा खतनाहरूका बिचमा काम गर्नुभयो अरे। आमेन। हामी यस्तै हुनुपर्छ पत्रुस जस्तै, मद्वारा पनि अन्य जातिहरूका बिचमा काम गर्नुभयो होइन, पावललाई धेरै अन्य जातिको बिचबाट उहाँले काम गर्नुभयो, किनकि उहाँमा महान प्रभुको शक्ति खनन भएको थियो र उहाँले अन्य जाति बिचमा अथवा मण्डलीको बिचमा उहाँले काम गर्न सक्नुभयो, अथवा उहाँले परमेश्वरको जीवन उहाँमा भएको कारणले गर्दा उहाँले जीवनबाट महान महान कामहरू भयो, र आज ख्रिस्टलाई उसले बोकेर हिँडेको कारणले गर्दा, दुःख भएको कारणले गर्दाखेरि नै उहाँको जीवनमा त्यस्तो कामहरू शक्तिशाली भयो भने आज हाम्रो पनि जीवनमा यस्तै काम हुनुपर्छ हरेकको जीवनबाट। अनि नौले भन, याकुब के फास र यहुना जो मण्डलीका खम्बाहरू थिए, हालेलुया, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बार्नाबासलाई संगतिको दाहिने हात दिए होइन, हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाहरू कहाँ जाने भन्ने निश्चय गरे अरे। आमेन। हो, हामी कहाँ जाने होइन, कसँग कस्तो वरदान छ, कस्तो अभिषेक छ, कस्तो प्रभुले चाहिँ वरदान दिनुभएको छ, के कुरामा उसले अगुवाई हुन्छ होइन, त्यो कुरा हामीले पनि बुझ्नु पर्दो रहेछ र त्यही ठाउँ हामी सेटल हुनु पर्दो रहेछ हो, जति चाहिँ सेटल हुन्छौँ भने अनि प्रभु काम हुन्छन्,
याकुब अरे याकुब अनि केफास अनि यौना चाहिँ के रहेछन् मण्डलीको खम्बा हैन आज यस्तै मण्डलीको खम्बा हामी पनि बन्नु पर्छ पृथ्वीमा प्रत्येक जिल्लामा प्रत्येक घरनामा हरेक ठाउँमा आज यो खम्बा हामी पनि बन्न सक्नु पर्छ उहाँहरू पनि त मानिस त हो नि हैन र उहाँहरू सर्वदूत हैन नि त तर धेरै दुःख कष्ट धेरै पीडा धेरै सतावर धेरै कुराहरू कष्ट भयो कारणले गर्दाखेरि नै उहाँहरू खम्बा हुनुभएको र आज हाम्रो पनि जीवनमा सताहरू आउँदाखेरि हामी हतासिनु हुँदैन निराश हुनु हुँदैन हामी बरालिनु हुँदैन झन् हामी डरो हुनुपर्छ हामी झन् हामी खम्बा हुनुपर्छ म पनि त्यसै नै खम्बा भएँ आज मलाई सताहरू नआएको भए मलाई पिटाई थुकाई मेरो बदनाम नगरेको भादी नभएको भएदेखि म चाहिँ खम्बा हुँदिनँ थिएँ म चाहिँ खडा हुन सक्दिनँ थिएँ यहाँ प्रभुको मण्डली चलाउनको लागि म यसरी उभिन सक्दिनँ थिएँ म होइन तर आज धेरै मेरो प्रभुलाई म धन्यवाद दिन्छु आज उहाँको वचनले नै उहाँको आवाजले उहाँको दर्शनले उहाँको भिजनले नै मलाई यसरी खडा गर्नुभयो यहाँ है त्यसले गर्दाखेरि परमेश्वरको महिमाको लागि नै अनि उहाँले चाहिँ के गरे अरे खतनाहरूका जाने निश्चय गरे जहाँ जहाँ जाने म जान्छु जान्छु म त्यहाँ प्रभु सेवा गर्छु गर्छु म प्रचार गर्छु गर्छु होइन म त्यहाँ गएर प्रार्थना गर्छु गर्छु हामी भित्र पनि सेवनबाट डर लाग्ने ला के गर्ने होला कसो गर्ने होला कसरी जानु चिनिनु छैन जानेको छैन मलाई सुरुमा त्यस्तै भयो अब 7 महिना 8 महिनाको विश्वासी थिएँ 1 वर्षको विश्वासी थिएँ होइन कतैबाट सहारा थिएन तनाव मात्रै थियो खुट्टा तान्ने मात्रै थियो बदनाम गर्ने मात्रै थियो होइन सबैले बौलाइनी पागल्ने भूत लागेको सबैले भूत लाग्यो होइन तर परमेश्वरलाई महिमा होस् म पनि त्यस्तै सोचेँ त्यहाँ चिनेको पनि छुइनँ जानेको पनि छुइनँ न पास्टर चिनेको छु न मण्डली चिनेको छु न मसँग पैसा छ नसँग पढाइ लेखाइ छ मसँग होइन म कसरी चाहिँ त्यहाँ जाने होला भनेर कति कुरामा कतिचोटि म निराश हुन्थेँ अनि सम्झिन्थेँ फेरि प्रार्थना गर्थेँ रातभरि प्रार्थना गर्थेँ दिनभरि पानी नखाइ प्रार्थना गर्थेँ ढोका बन्द गरी प्रार्थना गर्थेँ प्रभु मैले त्यहाँ जाँदा भन्नुभयो तर म कसरी जाने म चिनेको छुइनँ म जानेको छुइनँ मलाई पनि चिन्नुहुन्न उहाँले म पनि चिन्दिनँ होइन भनेर म कति रुँदै प्रार्थना गर्थेँ म कसरी जानु त्यहाँ होइन कोही साथी पनि छैन म एक्लै भन्दाखेरि तेरो साथमा म छु नडरा तेरो साथमा म छु हिँड अब मेरो काममा भन्नुथ्यो मेरो हातमा समातेर मलाई कोठाबाट बाहिर निकाल्नुहुन्थ्यो आमेन मेरो लुगा चाहिँ प्याक गर भन्थ्यो झोलामा यो लुगा लगा यो लुगा बोक यति लुगा बोक होइन यो चप्पल बोक सबै मलाई हराउनुहुन्थ्यो होइन अनि यो बार यति गते यो यति बजे तैँले यो बसमा चढ बसको नम्बर दिनुहुन्थ्यो मलाई बसको नाम दिनुहुन्थ्यो मलाई अनि कति जिल्लाको नाम दिनुहुन्थ्यो मलाई दर्शनमा फला जिल्लामा जा भनेर होइन अनि कति त्यो जिल्लामा जान्थेँ अनि प्रार्थना गर्थेँ कुन मण्डलीमा आएको भने त्यहाँ गएर मण्डली सोद्धाखेरि धेरैवटा मण्डली मलाई सुनाउनुहुन्थ्यो बाटोमा होइन अब कुन मण्डलीमा आएको त अब धेरै मण्डलीको नाम रहेछ भनेर सोध्थेँ प्रभुलाई अनि फलाना मण्डलीमा जा भनेर फेरि दर्शन देखाउनुहुन्थ्यो मलाई त्यो दर्शन त्यो ठाउँमा जान्थेँ कति रिसिभ गर्नु हुँदैन थियो कहाँको आइमे कहाँ डुल्दै डुल्दै आयो भनेर कसरको आइमे आयो भनेर कतिले मैले बाहिरै राखिदिएँ कतिले मलाई बाटोमै राखिदिएँ होइन चिसोमा गिटी बालुवामाथि बसेँ होइन कति घन्टौँ यी कुराहरू सबै प्रभुको महिमा भएको छ स्वर्गमा आमेन है त्यसले गर्दाखेरि रातारात पनि खोलाले बारीले अगाडि पछाडि पहिरोले लग्यो झन्ने त्यत्रो सुर्खेतबाट भागेर भाग रातारात उहाँ कालीकोट पुग्दाखेरि होइन तर प्रभु स्वर्गदूत साथमा भएको कारणले गर्दाखेरि मेरो अगाडि पछाडिको गाडीहरू बसेर ठोकिएर लडाइँ भएर झगडा भएर ड्राइभरको हातहरू काटिए तर म चढेको बसमा कहिले पनि त्यस्तो आन्दोलन भएन आमेन कहिले पनि त्यसो असुरक्षित भएन किनकि परमप्रभुले नै सुरक्षा दिनुभएको हो है र 10 भन केवल तिनी उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस् त्यसो गर्न म पनि उत्सुक थिएँ अरे आमेन गरिबहरूमाथि कसको सम्झना रहोस् अरे हामी सबैको होइन सारा संसारको नै गरिबमाथि चाहिँ हाम्रो सम्झना होस् कस्तो सम्झना होस् आज दुःखीलाई गएर म मेरो श्रीमान मरेर जानुभयो म घरबाट निकाला गर्नुभयो मसँग पैसा थिएन भेटी थिएन मेरो छोरा 2 वर्ष मैले घरमै काखमै राखेको स्कुल पढाउन नसकेर पैसा नभएर मैले लुगा सियोले सिलाउँदा सिलाउँदा गरेको धागै धागो लुङ्गी लगाएको थिएँ अहिले युकेमा हुनुहुन्छ आशा राई साथी उहाँले त मेरो लुङ्गी लगाएको देखेर म घिरौला तरकारी पकाउँदै थिएँ देखेर आउनुभयो र अनि अघि त मेरो लुङ्गी हेरेर धरान बजारमा गएर एउटा बोर्लाको लुङ्गी मलाई किनेर ल्याइदिनु भयो होइन अनि त घिरौला तरकारी पकाएको थिएँ हामी बाँड्छु गएर खाना खायौँ तर घिरौला तरकारी यति साह्रो मलाई मिठो लाग्यो अरे मासु भन्दा पनि यति टेस्टी भयो अरे अनि मलाई पछि सोध्नुभयो
मेरो नाम राधा थियो हैन म हिन्दू थिएँ अनि राधा त्यो घिरौलो तरकारी कसरी बनायौ तिमीले यति मिठो म त कति घिरौलो तरकारी पकाउँछु कस्तो खल्लो हुन्छ गुलियो हुन्छ तिमीले के हालेर बनायौ यति टेस्टी मासु पनि त्यति मिठो हुँदैन मैले पकाएको तर यति मिठो त्यो घिरौलो तरकारी राधा के लाएर पकायौ भनेर भन्नुभयो मलाई है म त्यति सिम्पल पकाएको थिएँ तर मैले लसुन प्याजमा धेरै सिम्पल पकाएको थिएँ तर मलाई मिठो लागेछ यो चाहिँ किनकि प्रभुको जीवित बच्चा समाते यो हात रहेछ आमेन यो हात चाहिँ प्रभुको बाइबल समाते हात रहेछ र सारा संसारको शिरमा हात राखेर प्रार्थना रोगीलाई बिमार निको पार्ने यो हात रहेछ है त्यसले गर्दा यो हातले गरेको काम सबै नमिठो मिठो भएको रहेछ आमेन मलाई अहिले प्रभुमा आएपछि मलाई त्यस्तो लाग्यो है अनि त्यो लुङ्गी मलाई यति माया लाग्यो मैले 12 वर्ष 15 वर्ष जस्तो लुङ्गी मैले बोकेर हिँडेँ होइन लाएर हिँडेँ अनि मकेर प्याच प्याच गएपछि मात्रै मैले त्यो लुङ्गीलाई फालेँ यसरी नै किनकि गरिबहरू हामीमा सम्झना होस् भनेको म एउटा गरिब थिएँ नि त त्यो लुङ्गीको कारणले गर्दाखेरि त्यो सिस्टरको मैले अहिले म सम्झना गरिरहन्छु अनि यसरी नै हामीले पनि अभाव परेकोहरूलाई नाङ्गाहरूलाई भोकाहरूलाई उहाँहरूलाई भोजन दिउँ भने रोगीहरूलाई बिमारहरूको निम्ति प्रार्थना गरिदिउँ भने त्यो गुण उहाँले कहिल्यै बिर्सिनुहुन्न आमेन बिर्सिनुहुन्छ होला कतिले सम्झिनुहुन्न होला ठिकै छ प्रभुलाई महिमा होस् तर माथिबाट प्रभुले चाहिँ सम्झिराख्नुहुन्छ होइन हामी मान्छे बिर्सिन सकिन्छ तर कि राम्रो कुरा बिर्सिन सकिँदैन अरे कि नराम्रो कुरा बिर्सिन सकिँदैन अरे होइन ती कुरा म कहिले पनि त क्षणमा बिर्सिन सक्दिनँ किनकि मेरो गरिबपनमा मैले पाएको गिफ्ट अथवा उपहार होइन म कहिल्यै पनि बिर्सिँदिनँ त्यसरी यहाँ नै पावलले भन्दै हुन्छ कि अरे गरिबमाथि हाम्रो सम्झना रहोस् अरे कस्तो सम्झना रहोस् हामीले उहाँलाई सहयोग गरेको सम्झना रहोस् अरे आमेन अनि नबिर्सिनु हो र त्यसो गर्न म पनि उत्सुक छु अरे र उहाँलाई पनि इच्छा हुन्छ अरे हामी यसो इच्छा जाग्नु पर्यो मलाई पनि यही इच्छा जाग्छ म एउटा गरिब भएर पनि कतिले भन्नुहुन्छ तपाईँ त आमा मरियम आमा तपाईँ विधवा पनि हो तपाईँ टुरा पनि हो तपाईँ कमाएर दिने मान्छे छैन तपाईँलाई आउने बाटो छैन पेन्सन छैन भन्नुहुन्छ तर पनि तपाईँ त रात पो खानु पर्यो त अरूको हिजो पनि मलाई भन्नुहुँदै थियो कतिले होइन प्रभुलाई धेरै धन्यवाद दिन्छु म हाँस्दा झन् मेरो स्वर पनि सुकेर आयो मलाई हिजो है प्रभुलाई स्तुति होस् मेरो बाउलाई स्वर्गमा हो तपाईँ त अर्को रात पो खानु पर्ने कस्तो रात दिएको दिएको गर्नुभएको घरमा आउँछ दिनुहुन्छ त्यत्तिकै बाहिर जाँदै देख्नुहुन्छ त्यत्तिकै होइन तपाईँ रात खाँदै बस्ने विधवा होइन र तपाईँ रात खाँदै बस्ने टुरी होइन र भन्नुहुँदै थियो कि मलाई हाँस्नु हे प्रभु धन्यवाद मेरो बाउ स्वर्ग सुन्दै हुनुहुन्छ तर छोराछोरीले दिनुभएको भेटी होइन दिनुभएको सहयोग दिनुभएको प्रार्थना होइन आत्मा सबै कुरा सर गराइयो गयो चाहिँ प्रभु मेरो बाउ भन्दै म प्रार्थना गर्छु मेरो आत्माले भन्छु मेरो बाउलाई होइन हो त्यसले गर्दाखेरि आज यो जीवन हामी सबैले जिउन सकौँ पृथ्वी हो आमेन र यहाँ 20 भनौँ 19 भनौँ फेरि त्यहीको 2:19 हामी हेरौँ फेरि 19 भनौँ किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु अरे आमेन कति राम्रो कुरा आज मरेको छु पावले भन्छ मरे म पनि मरे कतिचोटि मेरो छोरी मरेर त मेरो दर्शन देखेको हो नि त एउटा जिल्लामा गएँ एउटा नेतालाई मैले प्रचार गरेको दिदी दिदी छोरी नमरेसम्म स्वर्ग पनि देख्दैन नर्क पनि देख्दैन नर्क छ स्वर्ग छ मलाई थाहा छ दिदी तर छोरी मरेर मात्रै उसले देख्छ भन्नुभयो कि कति म त हात मिलाइहालेँ हेन्चेक भाइ हेन्चेक धन्यवाद हो त नि अन्त भाइ म 3 दिन 3 रातमा मरेँ भन्दैछु त म त्यही सुनाउन आएको तपाईँलाई भने नर्क छ स्वर्ग छ म मरेँ 3 दिन प्रार्थना गरेर सुत मेरो प्रभुले भन्नुभयो झ्यालोमा सबै बन्द गरेर भन्नुभयो बन्द गरेर सुतेको यस्तो गरेर उत्तानबाट सुतेको अल्ला मात्रै भने त्यही यो आकाश फुट्यो अनि स्वर्ग दूतहरू लाइन लागेर आउनुभयो जन्ती आउनुभयो बेहुली लिन गाउँमा गए जस्तै होइन अनि मैले हेलो हाई भनेर मरियम भनेर मेरो नाम तारेर मलाई लिएर जानुभयो अनि स्वर्गमा बसेँ नरकमा बसेँ फेरि यहीँ प्रभुले ल्याउनु भयो त्यही सुनाउनु आएको भाइ राम्रो कुरा गर्नुभयो एकदमै आत्मिक कुरा गर्नुभयो भन्दै हात मिलाएँ त्यो भाइसँग है अनि प्रचार गरेँ उहाँलाई उहाँले पनि धेरै विधवाहरूलाई दिनुहोस् उहाँ सुनको व्यापार गर्नुहुँदो रहेछ उहाँले पनि धेरै विधवाहरूलाई दिनु मन लाग्छ र दिनुहुन्छ पनि भन्नु भन्नुहुन्थ्यो त्यहाँ गाउँमा पनि होइन र उहाँले पनि त्यस्तै कुरा गर्नुभयो अरूले भन्नुहुन्थ्यो यो भाइले धेरै विधवाहरूलाई चाहिँ एकल महिलाहरूलाई भेटीहरू सहयोग गर्नुहुन्छ भन्थ्यो उहाँ हिन्दू हो तर पनि त्यस्तो सेवा उहाँमा छ भनेर भन्थ्यो त्यहाँ कतिजनाले त्यसले गर्दाखेरि अब हामी मर्नु हामीले चाहेको कुरा नगर्नु मर्नु जस्तै रहेछ हो हामीले भनेको कुरा नगर्नु मर्नु जस्तै रहेछ तर प्रभुले भनेको काम मात्रै गर्नु
त्यहाँ चाहिँ जीवन रहेछ। आमेन। पाउले यही कुरा भन्दै हुन्छ, अनि म बिचमा भनौँ, म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस ममा जिउनुहुन्छ, जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। हो नि, म पनि क्रुसमा मलाई तिनचोटि टाँग्नु भयो प्रभुले, एकपल्ट हिमकोसमा फर्स्टमा टाँग्नु भयो, त्यस पछाडि फेरि काठमाडौँमा 2071 साल नेपाली 71 सालमा गुड न्युज त्यो एफएममा रेडियोमा बोलेर निस्केँ बाहिर, अनि त्यहाँ एउटा घरमा बस्ने म बेलुका, त्यतिखेर टाँग्नु भयो, त्यहाँदेखि कपिल वस्तुमा टाँग्नु भयो फेरि है क्रुसमा, तिनचोटि मलाई मेरो आत्मा स्वर्गदूत सिध्याएर स्वर्गदूतले चाहिँ मलाई त्यो क्रुसमा लगेर टाँग्नु भयो र यहाँ कोखामा भाला हान्नु भयो, मेरो हातमा काँटी ठोकिदिनु भयो, खुट्टामा काँटी ठोकिदिनु भयो, तर मेरो शिरमा चाहिँ कार्य मुकुट थिएन, इनामको मुकुट थियो। आमेन, हालेलुया। मेरो शिरमा चाहिँ इनामको मुकुट लगाइदिनु भएको थियो, त्यतिर मलाई यति गाह्रो भयो, अनि म क्रुसमा मलाई आत्मा टाँगिनुपर्छ, त्यो फम्पिला हाम्रो क्रुस, हाम्रो यसुको हाम्रो क्रुस चाहिँ हाम्रो खाली क्रुस है, यस्तो खाली क्रुस होइन, कतिले चाहिँ यसु झुन्डेको लाउनुहुन्छ, क्रुस बोक्नुहुन्छ, क्रुस त्यो चाहिँ डाकु हो, डाकुहरूलाई चाहिँ उनीहरूको क्रुस रित्तो भएको छैन, डाकुहरू त्यहीँ मरे सरेर गए होइन, तर हाम्रो पौला चाहिँ सेलाहरू गएर के गर्नुभयो, दफन गर्नुभएको छ र क्रुस रित्तो भएको छ, र यस्तो रित्तो क्रुसमा चाहिँ अब हामी त्यहाँ फम्फिला फेरि हुनु रहेछ, यहाँ फेरि क्रुसलाई हामी भर्नु रहेछ, हाम्रो आत्मा शरीर त्यहाँ गएर झुन्डिनु पर्दो रहेछन्, त्यहाँ झुन्डाउनु हुँदो रहेछन्, यहाँ पावलले भन्नुभयो त, हो पावललाई पनि क्रुसमा झुन्डाउनु भयो त, यसरी भन्नु हुँदैछ त उहाँले, मलाई पनि तिनचोटि झुन्डाउनु भएको छ यसरी है आत्मामा। अनि यो गवाई भन्दाखेरि कालीकोट जिल्लातिर उता जुम ए के अरे सुर्खेततिर भन्दाखेरि कतिले पत्ताउनु भएनन्, कसरी झुन्डाउने होला, कसरी झुन्ड्ने होला, त्यस्तो पनि हुन्छ र, त्यस्तो पनि हुन्छ र, ठ्याक्कै त्यसरी भन्ने मान्छेकै घरमा पुगे पनि त्यहाँ आन्दोलन भएर कर्फ्यु लाग्यो, त्यही घरमा पुगे जब म आज पुगेँ त्यही राति कर्फ्यु लाग्यो, चार दिन चार रात कर्फ्यु लाग्यो, त्यहाँबाट बाहिर निस्किनु पाइएन, झ्यालमा पनि टाउको निकाल्नु पाइएन, त्यही घरमा मैले चार दिन चार रात बसेर रुँदै प्रार्थना गर्दा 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 त्यही भाइ त्यही बहिनीले क्रुसमा लगेर पुरै झुन्डाउनु भयो। आमेन। बेलुकाको सङ्गतिमा 9 बजे सङ्गतिमा होइन, पहिले बहिनीलाई झुन्डायो, त्यो बहिनीले पुलिसमा भर्ती लागेको छिन्, आर्मीमा भएको छिन् त्यो बहिनी होइन, उसलाई पहिला झुन्डाउनु लगेर आत्मा झुन्डाउनु भयो, ओ मरे तुल्ले भयो, यति पसिना बग्यो, यति अनुहार त रातो कबरे खोर्सानी के रातो हुन्छ, त्यो मात्र रातो भयो, त्यो आत्मा क्रुसमा तर्पिँदाखेरि, अनि उसले खुब भिडियो गर्दै थियो त दाइले, खुब क्यामेरा यसो यसो गर्दै थियो, उसलाई पनि लानु भयो त आफू डङ्गै थिएँ, के को भिडियो नै सिडियो क्या, त्यो फोटो के अरे त्यो फोन कहाँ उछिएर पुगा, त डङ्गै लामो मान्छे तेर्सीको त्यहाँ डाङ्गै लडिहाल्नु भयो, उसलाई पनि टुया लगिहाल्नु भयो, मैले देखिरहन्छु आत्मामा, आत्मा लगाएर झुन्डाइहाल्नु उसलाई पनि, उसले भनेको थियो नि त यस्तो पनि हुन्छ र, यो त होइन यस्तो कहाँ हुन्छ, यी पावलको पत्रले भन्नुभयो त, त्यो भन्नुभयो म क्रुसमा टाँगेको छु, अब म जिउने यसो जिउनुहुन्छ। आमेन। हाम्रो आत्मा टाँगिनु पर्छ, अनि पावलले पनि टाँगेर यसरी भन्नु सक्नुभएको र म पनि टाँगेर भन्न सकेको न, हामीले अनुभव नगरेको कुराहरू हामीले भन्न सकिँदैन, झुट्टो पनि हुन्छ होइन, त्यो कुराले परमेश्वर कहिले महिमा हुँदैनन्, त्यो कुराले कहिले पनि आशिष ल्याउँदैन, झुट्टो बोलाइले झुट्टो प्रचार गराइले, हो आफूले अनुभव आफूमा भएको कुराहरू सेयर गर्नु, चाहे उसलाई मन परोस् नपरोस् तर भनिदिनु होइन, सुन्नेले सुन्नुहुन्छ आशिष मिलोस्, नसुन्ने सुन्नुहुन्न आशिषै मिलोस्, हो कि होइन है, त्यहाँनिर त उनीहरू त आधी घन्टा घुवाग रुएको डाकको छोरी छोरी रुए होइन, अनि मैले छोडिदिएँ प्रभु ठिक्क पार्नुभयो भने म त होइन ठिक्क पार्नुभयो, अघि के उनीहरूले भन्नु थियो नि, ल तपाईँलाई अनुभव गराउनु भयो धन्यवाद प्रभु भने, आधी घन्टा भएपछि अनि एकदमै धेरै डाको छ रुएको कारणले गर्दाखेरि उहाँको शरीर पुरा अठ्ठे फलाम जस्तै भइगयो, अनुहार त रातो पिरो ढिक्का ढिक्का पसिना, त्यत्रो चिसो जाडोमा पनि पसिना त्यत्रो ढिक्का झरेको पखलक पखलक होइन, शरीरभर पसिना झऱ्यो अनुहार पनि पसिना झऱ्यो, अनि हत्ते भएपछि अनि फेरि अब के गर्नु प्रभु भने, अनि तेल लिएर फेरि अभिषेक गरिदिनलाई भन्नु, फेरि तेल लिएर सबैतिर तेल लगाइदिँदै गरेपछि अनि त्यहाँबाट ओर्लाई झार्नु भयो, फेरि मैले देखेँ दर्शनमा त्यहाँ क्रुसलाई झार्नु भयो र अनि उनीहरू खराब भयो, अनि त्यो बाबुको हात त यस्तो चक्रक्क यहाँ काँटी मारेको नि त
यसो उस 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 गर्दै थर कामेको कामे डल्ला पर खुट्टा पनि टेकिँदैन हात पनि टेकिँदैन ओहो आन्टी ओहो माफ गर्नु आन्टी ओहो हात यस्तो भयो आन्टी हात यस्तो भने यहाँ पर यत्रो त्यो काँटीमा यत्रो फोका नै उठाउँछ त्यो केटाको त यत्रो फोकै उठ्यो त्यो काँटी वार पार पारेको फलामकोमा त यत्रो फोका यहाँ फोका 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 ऊ गर्दै कक्राकु भयो म चाहिँ हाँस उठ्यो प्रभुलाई धन्यवाद प्रभु ल धन्यवाद अनि उहाँले भने गवाई बाँडे होइन हो रहेछ साँच्चै नै प्रभुले चाहिँ आत्मालाई क्रुसमा टाङ्नु हुँदो रहेछ आन्टीले यस्तो भन्नुहुन्थ्यो मैले धेरै ठाउँ सुने बाबु गवाई होइन तर मैले आज अनुभव गर्न पाएँ होइन यो चार दिन यो लकडाउन भयो अथवा कर्फ्यू लाग्यो यो हामीलाई यस्तो गर्नु रहेछ प्रभु काम रहेछ होइन परमेश्वरलाई महिमा होस् त्यसले गर्दाखेरि यस्तो अनुभवी जीवन हामीमा हुनुपर्दछ है जब हामी अनुभवै गरेको छैन कसरी स्वर्गमा जाने त अब ख्रिस्टको जीवन नै हाम्रो जीवनमा छैन ख्रिस्टको वचन नै हाम्रो छैन बाइबलमा वचन नै हाम्रो जीवनमा आएको छैन अनि म त्यहाँ गएको छैन कसरी स्वर्गमा जान्छु त होइन र म कसरी चेला भएँ त म कसरी विश्वासी भएँ त होइन विश्वासमा भएपछि विश्वासकै प्रार्थनामा विश्वासकै वचन हामी रहनु पऱ्यो नि त होइन त्यसले गर्दाखेरि पावलले आज अनुभवको कुराहरू उहाँले भन्नुभएको छ भने आज हामी पनि हरेक व्यक्ति यस्तै हुनुपर्छ है सारा मण्डली सारा दाजुभाइ दिदीबहिनी सारा अग्रजनहरू जति पनि हुनुहुन्छन् आज अनुभवी जीवन हुनुपर्दछ है अनि एक्काइसले भन ए होइन त्यही नै अनि जिउने छु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो आज यसले आज हाम्रो निम्ति अर्पण गर्नुभयो भने हामी पनि त्यसरी अर्पण हुनुपर्दछ पुरुषमा यो पुरुषमा हामी त्यसरी अर्पण हुनुपर्दो रहेछ हो अनि एक्काइसले भन परमेश्वरको अनुग्रह म पन्साउँदिन किनकि व्यवस्थाद्वारा धर्मी ठरिने हो भने त ख्रिस्ट व्यर्थैमा मर्नुभयो अरे हो नि त व्यर्थैमा यसो मर्नुभयो नि त होइन तर व्यवस्थाले आज हामीलाई धर्मी ठहराउनु भएन उहाँको मृत्युले उहाँको पुनरुत्थानले उहाँको त्यो सम्पूर्ण समपर्व जीवनले आज हामीले अन्न जीवन पाएका छौँ आमेन पुरानो व्यवस्थाबाट हामीले जग बसाल्नुभयो त्यही जगमा चाहिँ आज हाँगा पलाएर चाहिँ हामी फल फलाइँदै फुल्दै फुल्दै बिल्डिङ हुँदै गएर चाहिँ हामी अन्न जीवन प्राप्त गर्न सकिन्छ र परमेश्वरलाई धन्यवाद र आजको गलातीको दुईको हामीले एकदेखि हामीले दससम्म र अनि फेरि उन्नाइस र बिस एक्काइस हामीले परमेश्वर वचन पढेका छौँ सुनेका छौँ र पीडितहरूद्वारा पालको स्वागत भने जस्तै हामी पनि आज असल पीडितहरू बन्न सकौँ आमेन असल पीडितहरू बन्यो भने निश्चय पनि हामीले जीवन गुमाउनु पर्दैन निश्चय पनि हाम्रो जीवनमा समस्या आए पनि सङ्कट आए पनि रोग आए पनि बिमार आए पनि हामी त्यहाँबाट विजय हुन्छौँ अथवा त्यहाँबाट हामी पार हुन्छौँ आमेन त्यसले गर्दा परमेश्वरलाई धन्यवाद र सम्पूर्ण जति पनि लाइफमा आउनुभयो दाजुभाइ दिदीबहिनी टाढा नजिकबाट हुनुहुन्छ र समय दिनुभयो परमेश्वरलाई सम्मति भइरहनुभयो धन्यवाद तपाईँहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको यो नयाँ साल 2020 जस्तो नहोस् जीवन चाहिँ 21 चाहिँ साँच्ची नै एकदमै आशिषमय जीवन स्वर्गीय शान्ति स्वर्गीय आनन्द स्वर्गीय कुराहरू सम्पूर्णले सबै मार्गमा परमप्रभुले भरिदिनु भएको होस् आमेन मण्डली परिवारमा छिमेकीमा आफन्तमा दाजुभाइ दिदीमा श्रीमान श्रीमतीमा परमेश्वरले धेरै धेरै कुरा नयाँ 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 कुराहरू नयाँ हृदय नयाँ मनहरू नयाँ सोच विचारहरू वचन जस्तो होइन वचनभन्दा बाहिर अलग होइन वचनभित्रको कुराहरू चाहिँ उहाँले हामीलाई देखाउनु भएको होस् उहाँले हामीलाई दिनुभएको होस् र भोलि शुक्रबार पर्सि शनिबारको सेवामा अनि आइतबारदेखि अब 40 दिन 40 रातको उपवासको प्रार्थना सुरु हुँदैछ अब दुई छाक नै नखाने होइन त्यो दुई छाक नखाँदाखेरि सारा संसारले आशिष पाउन् अरूको भलाइ गर अरूको हित खोज भन्छ नि त बाइबलले होइन हाम्रो हित खोजेर हामी त उपवास बस्नु खोजेको होइन अरूको हितको लागि अरू रोगी बिमारी कति हुनुहुन्छ उहाँहरू निको हुनुभएको होस् आज धेरै कोरोनाले आज हरेक घरलाई चाहिँ आज कोरोनाले गर्दाखेरि उहाँहरू बिमारीमा पर्नु भएको छ तर उहाँहरू के हुनुभएको होस् निको हुनुभएको होस् होइन कसैको अकाल विकाल मृत्यु नभएको होस् हरेकले जीवन पाउनुपर्छ भन्ने एउटा उद्देश्यले हामीले दुई छाक खाना नखाएको होइन हामी गरिब भएर हामीलाई चामल नभएर नखाएको पनि होइन र हामी धर्मी हुनुको लागि हामी अरू कोही बस्नुहुन्न हामी बस्छौँ म बस्छु यिनीहरू बस्नुहुन्न भनेर त्यस्तो खालको घमण्ड पनि होइन हामीमा होइन एउटा नम्र एउटा विनम्र होइन अरूको भलाइ होस् अरूलाई शान्ति होस् अरूलाई पनि आशिष मिलोस् अरूले पनि शक्ति पाउन् अरूले पनि दर्शन पाउन् भिजन पाउन् विभिन्न भाषा बोल्न सकुन् स्वर्गीय भाषा अन्य भाषा होइन विभिन्न भाषाले परमेश्वर महिमा गर्न सकुन् भने भित्र एउटा उत्कर्ष इच्छा हाम्रो जागेको कारणले गर्दाखेरि नै हामी यसरी
अमेरिका तिरबाट अनि नेपालबाट इन्डियाबाट हामी दाजुभाइ दिदीबहिनी भन्दा पनि एकजना मात्रै केटा मान्छे हुनुहुन्छ अनि हामी सबै स्त्री नै छौँ। म भोलि पर्सितिर नाम म यहाँ फेरि म सेयर गर्नेछु र आजको जीवित वचन परमेश्वरको म यहीँ राख्नेछु। भुल टुटी भए खण्डमा माफी गर्नुहोला, मरियम आमा घरिघरि हराउनुहुन्छ कहाँ जानु नभन्नुहोला, मरियम आमा चाहिँ यीशुसँगै भएको हुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद, धेरै प्रार्थनालाई धन्यवाद, सहयोगलाई धन्यवाद। तपाईँको सहयोगको कारणले गर्दा नि मरियम आमाले यसरी हामी मण्डलीमा परिवारमा यो ठाउँमा आशिष मिलेको छ। यही नै परमेश्वरलाई म धन्यवाद दिन्छु। र हस्त फेरि पनि जय मसीह।